जीवन का विभिन्न पलहरू फोटो तथा भिडियो में कैद गरेर तत्काल सोशल मीडिया में पोस्ट गर्न स्मार्टफोनले एकदमै सजिलो बनाएको छ। तर कुनै माहौल यस्तो हुन्छ जसको फोटो र भिडियो दुवै भइदिए हुन्थ्यो भन्ने लाग्छ। हो, यही कुरालाई सम्बोधन गर्न सामसङका ग्यालेक्सी फोनको क्यामेरामा सिंगल टेक मोड राखिएको छ। नमस्कार, म हरिजन थापा। सामसङ ग्यालेक्सी सुपर एक्सपिरियन्सको पहिलो भागमा यहाँलाई स्वागत छ। हामी यो कार्यक्रममा सामसङ ग्यालेक्सी फोनमा भएका विभिन्न उपयोगी फिचरको फाइदा र उपयोगिताबारे जानकारी दिनेछौँ। यो भागमा हामी सिङ्गल टेक मोडको महत्त्व र उपयोगिताको विषयमा चर्चा गर्दैछौँ। सिङ्गल टेक मोड एउटा यस्तो फिचर हो जसले सिङ्गल ट्याबमा मल्टिपल फोटो र भिडियोहरू उपलब्ध गराउँछ। आर्टिफिसियल इन्टेलिजेन्स एआईको सहायताले सिङ्गल टेकमा खिचिएको भिडियोबाट स्वचालित रूपमा विभिन्न फोटो तथा भिडियो फाइलहरू प्राप्त हुन्छन्। कुनै यस्तो परिस्थितिमा हुनुहुन्छ जसको तपाईँ विभिन्न स्वरूपको फोटो र भिडियो एकैसाथ चाहनुहुन्छ भने सिङ्गल टेकले तपाईँको त्यस्तो चाहना पुरा गरिदिन्छ। जस्तै कुनै एक्सन हुँदैछ जुन एकदमै छोटो समयमा बितेर जान्छ, यस्तो अवस्थामा फरक फरक एङ्गलको फोटो खिच्न त भ्याइँदैन। भिडियो खिचेको खण्डमा पनि भिडियो मात्रै आउँछ, त्यसबाट विभिन्न एङ्गलको फोटोहरू निकाल्न मिल्दैन। हो, यस्तो अवस्थाका लागि सिङ्गल टेक मोड एकदमै उपयोगी हुन्छ। सामसङ ग्यालेक्सी फोनहरूको क्यामेरामा गएपछि त्यहाँ तपाईँले सिङ्गल टेक मोड देख्न सक्नुहुन्छ। यदि भेट्नु भएन भने मोर अप्सनमा गएर सिङ्गल टेक मोडमा पुग्न सकिन्छ। सिङ्गल टेक मोडमा गएपछि त्यहाँ 5-15 सेकेन्डसम्मको भिडियो कैद गर्न मिल्छ। जब हामी क्यामेरा रोल गर्छौँ, मेन क्यामेरासँगै अल्ट्रा वाइड लेन्सको पनि प्रयोग हुन्छ। यसले गर्दा भेराइटीको फोटोहरू खिच्न सकियो। कैद भएको भिडियो फाइलबाट एआईको सहायताले घटीमा 2 र बढीमा 3 भिडियोसँगै 6 फोटो पनि उपलब्ध हुन्छन्। भिडियोको लम्बाइ अनि एङ्गल अनुसार घटबड पनि हुनसक्छ। यसरी उपलब्ध हुने फोटोमा एआई बेस्ड मुभमेन्ट फोटोसँगै स्मार्ट क्रप र अन्य विभिन्न फिल्टर प्रयोग भएका फोटोहरू पनि यसबाट निस्कन्छ। त्यस्तै त्यही फाइलबाट नर्मल भिडियोसँगै बुमरेङ र म्युजिक सहितको फास्ट फरवर्ड भिडियो पनि उपलब्ध हुन्छ। अर्थात् 15 सेकेन्डमा फोटो र भिडियोका टन्नै अप्सनहरू पाउन सकिन्छ, जसलाई हामीले बिना एडिट सजिलै सोसल मिडियामा सेयर गर्न सक्छौँ। त्यसैले सिङ्गल टेक मोडले तपाईँको कुनै पनि पललाई मिस हुन दिँदैन। आशा छ सामसङ ग्यालेक्सी फोनको क्यामेरामा भएको सिङ्गल टेक मोडबारे तपाईँले मजासँग बुझ्नुभयो होला। आफ्नो एक्सपिरियन्स चाहिँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। कार्यक्रमको दोस्रो भागमा हामी ग्यालेक्सी स्मार्टफोनमा भएको स्मार्ट स्विच अप्सनबारे चर्चा गर्नेछौँ। यो भागबाट भने म हरिजन थापा बिदा हुन्छु। टेक पाना हेर्दै अनि पढ्दै गर्नुहोला। नमस्कार।